संसद विघटन पश्चात पनि आगामी चुनावै तोकिसकेको अवस्थामा वैशाख 17 गते पहिलो चरणको र वैशाख 27 गते दोस्रो चरणको जुन चुनावै घोषणा भइसकेको अवस्थामा सम्मान्य प्रधानमन्त्री ज्यूले आज हामी सांसदहरुलाई उहाँ हिजो विघटित संसदको सांसदहरुलाई चाहिँ उहाँ बोलाउनु भएको थियो अनि त्यो के रे बैठकमा उहाँले भन्नुभएको छ अब सरकारलाई काम पनि गर्न नदिने पार्टी हामीले ठूलो महत्त्वका साथ अब विश्वमा चाहिँ कम्युनिस्ट आन्दोलनहरु ओरालो लागिरहेको बेला नेपालमा चाहिँ कम्युनिस्ट आन्दोलनहरु एक ठाउँमा आएर टुटफुट चाहिँ देखेका थियौ जुटाएर एक ठाउँमा यत्रो ठूलो पार्टी बनाएर कम्तिमा पनि दुई तिहाईको धन्नै दुई तिहाईको सरकारले जनताका पक्षमा काम गरिरहने रहेको अवस्थामा अब सरकारलाई काम गर्न पनि नदिने पार्टी पनि एकताका कामहरु चाहिँ बाँकी रहे पार्टी एकता 3 महिनामा सिद्धाउने भनेको काम पनि पार्टी एकताका काम पनि अगाडि बढाउन सकिएन र सरकारले जसरी काम गर्नुपर्थ्यो सरकारलाई पनि काम गर्न दिएन र जुन उहाँहरुले अविश्वासको प्रस्ताव लिएर जाने र प्रधानमन्त्रीलाई पनि फाल्ने र राष्ट्रपतिलाई पनि महाभियोगका कुराहरु पनि लगाउने जुन गर्नुभयो त्यसको बाध्य भएर संसद विघटन गर्नुपरेको उहाँले हामीलाई जानकारी गराउनु भएको छ र संसद विघटन भइसकेपछि अब नयाँ जनादेशका लागि फेरि हामी जनतामा जानुपर्छ जनतासँग हामीले जनतालाई 5 वर्षका लागि मत मागेका थियौ तर 5 वर्ष अगावै संसद विघटन भयो त्यसको कारण सहित हामी जनतामा जाने छौ जनतासँग क्षमा याचना गर्ने छौ र हामीले राम्रो पवित्र उद्देश्यका साथ गरिएको यो संसद विघटनलाई जनताका सामु गएर जनतासँग क्षमा याचना गर्दै फेरि पनि हामी मत माग्ने छौ फेरि यो मत चाहिँ अब यो सम्मान्य प्रधानमन्त्री ज्यूले लिएको लक्ष्य उद्देश्य र उहाँहरूले देशलाई समृद्ध नेपाल सुखी नेपाली बनाउने जुन परिकल्पना लिनु भएको थियो र राष्ट्रिय एकताका सवालमा उहाँले जुन प्रयास गर्नु भएको थियो यहाँहरूलाई थाहा छ संसदबाट लिपुलेख लिम्पिया धुराक र कालापानीको नक्सा सहित जारी गरेको त्यो नक्सा अनि त्यसलाई संविधान संशोधन सर्वसम्मत रूपमा संविधान संशोधन गरे बापत आज उहाँलाई यो चुनौती आइपरेको पनि हामी सबैलाई महसुस भएको छ राष्ट्रियताका सवालमा पूर्व प्रधानमन्त्री ज्यूहरूले आफू प्रधानमन्त्री हुँदा के चाहिँ बोल्नुभयो राष्ट्र के रे राष्ट्रका सवालमा र भारतसँग के उहाँहरूले चाहिँ कुरा उठाउनुभयो त अहिलेको सम्मान्य प्रधानमन्त्री ज्यूले त कम्तीमा नक्सा जारी गर्नुभयो संविधान संशोधन गर्नुभयो भारतलाई चाहिँ त्यतिखेर योभन्दा पहिलाको सरकार प्रमुख हुँदाखेरि 5-6 महिना त उहाँले चाहिँ भारतले नाकाबन्दी सहनुभयो चिनसँग पारण सम्झौता गर्नुभयो र उहाँहरू आफूहरूले भएको बेला के गर्नुभएको थियो त्यो पनि म गर्नु पर्यो र अहिलेको सम्मान्य प्रधानमन्त्री ज्यूले गरेका जनताका पक्षमा गरेका यो देशलाई समृद्ध बनाउनका लागि गरेका कुराहरूलाई लिएर तपाईँहरू चाहिँ जनादेशका लागि जानुहोस् भनेर